शिलान्यास घर निर्माण संबंधी जानकारी दिने बिल्कुल नया रेडियो कार्यक्रम शिलान्यास प्रायोजक मेरोघर नेपाल्स बिगेस्ट होम ब्रांड फोन 4786515 शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे हरेक बुधबार साँझ छ बजेदेखि झन्डै 36 यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ शिलान्यास ब्रट टु यु बाई मेरोघर नेपाल्स बिगेस्ट होम ब्रान्ड र शिलान्यासमा हामी घर निर्माणका बारेमा कुराकानी गर्छौँ घर निर्माणका विभिन्न विषयलाई यही कार्यक्रममा हामीले समेट्ने गरेका छौँ त्यसैले यदि तपाईँ घर बनाउने सोचिराख्नु भएको छ त्यसको योजनामा हुनुहुन्छ अब कहिलेदेखि घर सुरु गर्ने होला भन्ने सोच्दै हुनुहुन्छ जग्गा किनिसक्नुभयो जग्गा किन्न बाँकी घरको नक्सा तयार भइसक्यो नक्सा बनाउन बाँकी छ म यस्तो घर बनाउँछु भन्ने सोचिराख्नु भएको छ यसको डिजाइनको स्ट्रक्चरको कन्स्ट्रक्सनको बारेमा सोचिराख्नु भएको छ भने मेरो घरको सेवा एकपटक ट्राई गर्नुहोला मेरो घरले यहाँलाई सहयोग गर्न सक्छ यहाँको बजेटभित्र यहाँको समयमा र यहाँलाई आवश्यक पर्ने घर बनाउनका लागि मेरो घरले सहयोग गर्न सक्छ 4786515 4786515 मेरो घरको टेलिफोन नम्बर मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड वा मेरो घर .com जानुभयो भने पनि मेरो घरले अहिलेसम्म बनाएका घरहरूको घरहरू तपाईँले हेर्न मिलिहाल्यो आज शिलान्यासमा मसँग घर निर्माणका विभिन्न विषयमा कुराकानी गर्दाखेरि हामीले जग्गा एकीकरण भन्ने बेला बेला सुनिराखेका हुन्छौँ हामीमध्ये कतिलाई त थाहा पनि छ होला यो जग्गा एकीकरण ल्यान्ड पुलिङका बारेमा आज हामी कुराकानी गर्छौँ र यसमा कुराकानीको लागि मसँग आर्किटेक्ट गिरिजा दाहाल आज स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गर्छौँ यो धेरैलाई जग्गा एकीकरण थाहा पनि हुन्छ हामीले देखेका पनि हुन्छौँ कतिपय त जग्गा एकीकरण गरिएको ठाउँमै बनाइएको घरमा बसी पनि राख्नु भएको छ होला तर यसका अनेक पाटाहरू छन् यसमा पनि हामीले कुराकानी गर्छौँ आज ओके आर्किटेक्ट गिरिजा दाहाल मसँग हुनुहुन्छ र उहाँले इलाबोरेट गर्नुहुन्छ यो सारा विषयमा म्याम सबभन्दा पहिला शिलान्यासमा यहाँलाई स्वागत छ र यो ल्यान्ड पुलिङको कुरा गर्दाखेरि जग्गा एकीकरण हामीले जग्गा एकीकरण त बुझ्यौँ तर यसलाई यहाँको साइडबाट यहाँको आँखाले हेर्दाखेरि चाहिँ यो यदि हामीलाई सरसर्ती बताउनु पर्यो सबैले बुझ्ने गरी भने यो कसरी के हो खास जग्गा एकीकरण जग्गा एकीकरण भनेको चाहिँ हामीले नामबाटै बुझ्छौँ नि जग्गा चाहिँ एकीकरण एकीकरण गर्ने भन्ने कुरा नामबाटै बुझ्छौँ र यो जग्गा एकीकरण भनेको चाहिँ एउटा ल्यान्ड डेभलपमेन्टको टुल हो क्या जसरी अब हाम्रो सहरी विकास भइराखेको छ अहिले ऱ्यापिडली अर्बनाइजेसनहरू भइराखेको छ सबै हाम्रा काठमाडौँका वरपर भई घरहरू बनिरहेका छन् अब एकदमै काठमाडौँ चाहिँ कस्तो भने बाहिर जिल्लाबाट पनि मान्छे माइग्रेट भएर आउने र अब बसोबासको लागि मात्र पहिला जस्तो खेती गर्ने अहिले भन्दा पनि खालि घर बनाउने बसोबास गर्ने रूपमा प्रयोग भइरहेको छ र जग्गा एकीकरण भन्ने चाहिँ यो अवधारणा चाहिँ नेपालमा 2048 सालमा आयो अनि त्यसपछि यो जग्गा एकीकरण आयोजना भनेको चाहिँ कस्तो हुन्छ भने नगर विकास समिति नगर विकास योजना ऐन 2045 चाहिँ 45 चाहिँ नि यो अवधारणा ल्यायो होइन ल्यान्ड पुलिङ भन्छ यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा ल्यान्ड पुलिङ भन्छ यसमा चाहिँ के हुन्छ भने छरिएर रहेका विभिन्न जग्गाहरू टुक्रा जग्गाहरूलाई चाहिँ नि एकमुष्ट रूपमा एकीकरण आयोजनाले एकीकरण गर्छ र त्यसमा चाहिँ भौतिक पूर्वाधारहरूको विकास गरेर बाटा घाटा अनि त्यसपछि विभिन्न खालका जस्तै विद्युतीकरण गर्छ अनि खानेपानीको लाइनहरू जडान गर्छ र त्यसपछि आएर ओपन स्पेसहरू पनि प्रोभाइड गर्छ किनकि खुल्ला क्षेत्र बिनाको जग्गा एकीकरण आयोजना हुँदैन अनि त्यसपछि खुल्ला क्षेत्र गर्छ र बाटो घाटो चौडा बाटोहरू जो हाम्रो जग्गा एकीकरण आयोजनाले चाहिँ कस्तो हुन्छ भने 6 मिटर भन्दा कम चौडाको बाटोहरू चाहिँ दिँदैन अब बस्नको लागि आवश्यक छ अनि त्यस्तो खालका मिनिमम पनि रोडको चौडाइ भनेको चाहिँ 6 मिटर हुन्छ जग्गा एकीकरण आयोजनामा त्यस्तो खालको एउटा योजनालाई चाहिँ नि जग्गा एकीकरण आयोजना ल्यान्ड पुलिङ भनिन्छ यसको उदाहरणहरू कहाँ कहाँ छन् ल्यान्ड पुलिङ चाहिँ अहिले काठमाडौँमा धेरै ठाउँमा भइरहेको छ ल्यान्ड पुलिङ चाहिँ एउटा कस्तो छ भने अहिले पहिलाको चाहिँ नगर विकास समिति तर अहिले 2070 सालदेखि चाहिँ उपत्यका विकास प्राधिकरण भएको छ उसले चाहिँ गरेको छ जस्तै नगर विकासले अथवा उपत्यका विकास प्राधिकरणले गरेको ल्यान्ड पुलिङ भनेको बागमती नगर जग्गा एकीकरण आयोजना भनिन्छ
हुन्छ यो चाहिँ नि कस्तो तपाईलाई गुहेश्वरी मन्दिर देखि माथि र बौद्ध भन्दा तलको एउटा हजार रोपनीको एरियामा गरिराखेको छ अनि पेप्सिकोला ल्यान्ड पुलिङ प्रोजेक्ट भन्छ अनि त्यसपछि त्यो चाहिँ नि अहिले यो बागमती नगर चाहिँ चलिरहेको छ सकिएको छैन लगभग सिद्धिने फेजमा छ र सिनामंगलको जग्गा एकीकरण आयोजना सकिसक्यो पेप्सिकोलाको पनि सकिसक्यो र अर्को अहिले दिव्यश्वरी भन्ने चाहिँ यो सानो ठिमीमा छ त्यो पनि चलिरहेको छ अहिले त्यसमा पनि बाटो घाटो निर्माणहरू निर्माण कार्य भइरहेको छ र अर्को जग्गा एकीकरण आयोजनाहरू चाहिँ नगरपालिकाहरूले पनि गरिरहेका छन् नगरपालिकाले पनि नगर विकास जस्तो हाम्रो उपत्यका विकास प्राधिकरणसँगै स्वीकृति लिएर जस्तै काठमाडौँ महानगरपालिकाले गरिराखेका छ भक्तपुर नगरपालिकाले गरिराखेका छ विभिन्न नगरपालिकाहरूले पनि विभिन्न ठाउँहरूमा गरिराखेका छन् काठमाडौँ भन्दा बाहिर पनि छन चाहिँ छ तर लाहानमा छ भन्ने मैले सुनेको छु होइन तर धेरै जसो चाहिँ यो जग्गा एकीकरण चाहिँ जुन ठाउँमा चाहिँ एकदम बस्तीहरू विकास भइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ बढ्दै जान्छ र त्यो ठाउँमा चाहिँ जग्गा एकीकरण आयोजना लागू हुन्छ ओके शहरीकरण एकातिर छँदैछ अहिले अहिले के हुँदै गयो भने सानो सानो गाउँ टाउन हुँदै गयो टाउन सिटी हुँदै गयो र कतिपय गाउँहरू त उजाड नै हुन्थ्यो यो खालको स्ट्रक्चर बिस्तारै आउँदै गयो जसमा ठूला ठूला शहरहरू झन् ठूला हुँदै गए काठमाडौँ यति ठूलो भयो अझै ठूलो हुने क्रममा छ यो आइडिया किन आयो होला यो आइडियाको आवश्यकता किन पर्यो शहरीकरणमै मात्रै पनि ध्यान दिए भइहाल्थ्यो होला तर यसलाई शहरभित्र पनि फेरि निश्चित ठाउँमा यो अप्नाइन्छ र जग्गा एकीकरणबाट शहर सुहाउँदो शहर बनाइन्छ भनौँ न शहरभित्र अर्को शहर यो किन भयो यो चाहिँ कस्तो भने तपाईँलाई अव्यवस्थित बसोबासहरू हाम्रो बढ्दै जान्छ अनि त्यसपछि त्यहाँको अब एउटा घर बन्छ त्यसलाई बाटो पुर्याउनु पर्यो धेरै कस्टली हुन्छ नि त त्यो गर्दाखेरि तर जग्गा अनि फेरि कस्तो हुन्छ भने हाम्रो ल्यान्डहरूको त प्लटहरूको साइजहरू मिलेको हुँदैन होइन त्यसले गर्दाखेरि तपाईँलाई घर बनाउँदाखेरि पनि जग्गाहरू खेर जान्छ नि त जसरी मिलेको प्लटमा घर बनाउँदाखेरि जग्गा जाने जग्गाको प्रतिशत र नमिलेको प्लटमा बनाउँदाखेरि घर बनाउँदाखेरि खेर जाने जग्गाको प्रतिशत नमिलेको प्लटमा घर बनाउँदाखेरि चाहिँ धेरै जान्छ त्यसले गर्दाखेरि हाम्रो ल्यान्ड चाहिँ म्याक्सिमम् युज हुन सक्दैन अनि म्याक्सिमम् युज नभएपछि चाहिँ अब हामीलाई ल्यान्डको स्कार्सिटी त छ अब किनभने हाम्रो अर्बनाइजेसन भइरहेको छ काठमाडौँमा मान्छेहरू माइग्रेट भएर दिनानुदिन आउने क्रम बढिरहेको छ अनि व्यवस्थित शहरीकरण नहुँदाखेरि जनघनत्व बढ्दाखेरि एउटा व्यवस्थित खालको शहरीकरण हुनुपर्ने भएको भएर चाहिँ ल्यान्ड पुलिङको चाहिँ अवधारणाहरू आइराखेको छ अब अहिले पनि जति पनि नयाँ शहरका अवधारणाहरू आइराखेका छन् नि हाम्रो काठमाडौँमा चारवटा नयाँ शहर बन्ने भनेर डिपिआर पनि त्यसको ऊ भइसक्यो भन्ने कुरा आइरहेको छ त्यो सबै हाम्रो चाहिँ जग्गा एकीकरणबाटै चाहिँ भइराखेको छ जग्गा एकीकरण आयोजनामा चाहिँ एउटा कुरा के हुन्छ भने मान्छेहरूको चाहिँ धेरै सहभागिता जो जग्गा धनी हुन्छ उहाँहरूकै सहभागिता हुन्छ र सरकारको चाहिँ एकदम त्यो कस्ट चाहिँ नि कम पर्छ किनभने तपाईँलाई कस्तो हुन्छ भने जग्गा एकीकरण गरिसकेपछि उसले चाहिँ जग्गा एकीकरण गर्दाखेरि सर्टेन पर्सेन्टेज जस्तै पाँचआना जग्गा कसैको छ अनि पाँचआना जग्गा छ भने भौतिक पूर्वाधारहरू पुर्याएर उसलाई चाहिँ नि लगभग तीन आना जति जग्गा फिर्ता गरिन्छ भने एडिसनल कस्ट कहीँबाट ल्याउनु परेन नि त जग्गा एउटा डेभलप भयो विकास भयो र अनि त्यसपछि पैसा के अरे जग्गा विकास भयो र उसले एडिसनल पैसा पनि भएन आफ्नो जग्गैबाट चाहिँ त्यो विकसित घडेरी प्राप्त भयो त्यो भएको भएर चाहिँ ल्यान्ड पुलिङको अवधारणा चाहिँ आएको हो जस्तो मलाई लाग्छ ओके अहिलेलाई चाहिँ काठमाडौँमा अलि बढी देखियो हजुर जति एक्जाम्पल दिनुभयो झन्डै काठमाडौँ काठमाडौँ बाहिर पनि त सहरहरू अब ठुल्ठुलो हुन थाले होइन बिस्तारै गएर हेर्नुभयो भने सहर जुन टाउन थिए अब सिटी त अझ ठुल्ठुलो हुन थालिसक्यो सो यही आइडिया त्यो सहरहरूमा पनि लागू हुन सक्छ यो किनभने एकदमै ल्यान्ड डेभलपमेन्टको पावरफुल टुल भनेको चाहिँ म ल्यान्ड पुलिङलाई नै देख्छु किन भने जहाँ शहरीकरण हुँदै जान्छ त्यहाँनिर कस्तो भने मान्छेहरू घरै बनाएर बस्छन् बस्ती नै विकास हुन्छ त्यहाँ अब खेतीपाती गर्ने मान्छेले सोच्दैन कि अब यहाँ घरै बनाउने हो बस्ने हो भनेर सोच्छ त्यही भएको भएर चाहिँ यो खालको जहाँ बस्ती विकास हुँदैछ हाम्रो जस्तै विराटनगर पोखरा विराटनगरतिर त भइराखेको पनि छ होला सम्भवतः विराटनगर पोखरा यस्तो ठाउँहरूमा जहाँ चाहिँ नि अब अर्गनाइजेसन हुँदैछ त्यस्तो ठाउँमा पनि यो अवधारणाबाट बस्ती विकास हुन सक्छ जग्गा एकीकरण आयोजनाले नै
चाहिँ मान्छे बस्तीहरू विकास भएर एउटा व्यवस्थित खालको बसोबास चाहिँ मान्छेले पाउन सक्छ. ओके, यहाँले साह्रै राम्रोसँग यो जग्गा एकीकरण ल्यान्ड पुलिङको बारेमा बताइराख्नु भएको छ. यो ल्यान्ड पुलिङको प्रोसेस के हुन्छ? जस्तै यो कसरी थाहा हुन्छ कि यहाँ ल्यान्ड पुलिङ गर्नुपर्ने हुन्छ वा यस्तो खालको सिटी यहाँ बसाउनु पर्ने हुन्छ, त्यसको प्रोसेस के हुन्छ, सुरुवात कसरी हुन्छ? सुरुवात चाहिँ कस्तो हुन्छ भने एउटा यो ल्यान्ड पुलिङ भनेको जग्गा एकीकरण भनेको चाहिँ जहिले पनि प्राइभेट सेक्टरले गर्दैन. प्राइभेट सेक्टरले गर्ने भनेको ल्यान्ड प्लानिङ मात्रै हो. उसले पनि प्लानिङ पर्मिट लिन्छ, यो नगर विकास अथवा उपत्यका विकास प्राधिकरणसँग प्लानिङ पर्मिट लिएर गर्छ. तर उसले त्यत्रो ठुलो स्केल लार्ज स्केलमा चाहिँ गर्न सक्दैन होइन. लार्ज स्केलमा गर्ने भनेको गभर्मेन्टले नै हो, कि नगरपालिकाले गर्छ कि यो उपत्यका विकास प्राधिकरणहरूले गर्छ. स्थानीय निकाय जस नगरपालिकाहरूले चाहिँ महानगरपालिकाहरूले चाहिँ गर्न सक्छ. अनि त्यसपछि अब के हुन्छ, पहिला सुरु चाहिँ कहाँ चाहिँ बस्ती विकास भइराखेको छ भनेर एउटा फिजिबिलिटी स्टडी गर्छ. यो ठाउँ चाहिँ ल्यान्ड पुलिङ गर्न ठिक छ या छैन, अथवा केही अब आवश्यक छ छैन, अथवा त्यो माटो पनि त घर बनाएर बस्न योग्य छ कि छैन, त्यो खालका कुराहरू फिजिबिलिटी स्टडी हुन्छ. र फिजिबिलिटी स्टडी भइसकेपछि यो ठिक छ भन्ने कुरा ठानिएपछि अनि एउटा डिपिआर भन्छ, यसलाई डिटेल प्रोजेक्ट रिपोर्ट भनिन्छ. डिटेल प्रोजेक्ट रिपोर्ट बनाइन्छ जसमा चाहिँ कस्तो खालको कति प्रतिशत चाहिने ओपन स्पेस राख्ने. एउटा डिटेल प्रोजेक्ट रिपोर्टमा पनि प्लानिङको नर्म्स चाहिँ नि फलो गर्छ. प्लानिङ अब हाम्रो अहिले पहिला चाहिँ 2.5 ओपन स्पेस राख्नै पर्ने हुन्थ्यो भने अहिले चाहिँ नि त्यो 72 सालको भूकम्पपछि चाहिँ 5% ओपन स्पेस, किनकि हामीलाई डबल गर्यो. हामीलाई खुल्ला क्षेत्र त धेरै आवश्यक छ, चाहिने रहेछ. त्यो 72 सालको भूकम्पले चाहिँ हामीलाई यो पाठ सिकाएर गयो नि त. हामीलाई त पहिला हाम्रा पुराना सहरहरूमा धेरै ओपन स्पेस, जस्तै दरबार स्क्वायरहरू भनेका हाम्रो धेरै खुल्ला क्षेत्र थिए. तर अब बाहिरको सहरहरू त लगभग खुल्ला नै छन्, धेरै जस्तो छन्. तर अब अहिले त बिस्तारै पपुलेसन डेन्सिटी त्यता पनि हाई भइराखेको छ होइन. अनि त्यसपछि ओपन स्पेसहरूको पनि यसले चाहिँ अहिले यति पर्सेन्ट ओपन स्पेस छुट्याउने, बाटोलाई यति पर्सेन्ट छुट्याउने, र बाटो यस्ता यस्ता खालका पूर्वाधारहरू विकास गर्ने, यति यति चौडाइका बाटाहरू दिने भनेर चाहिँ त्यो एउटा डिटेल प्रोजेक्ट रिपोर्टमै गरेको हुन्छ. त्यसपछि के डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ नि स्वीकृति भइसकेपछि, स्वीकृति हुने निकायबाट स्वीकृत भइसकेपछि चाहिँ अब के गर्छन् भने त्यो डिटेल प्रोजेक्ट रिपोर्टलाई रिपोर्टमा आधार भएर चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयले चाहिँ सम्बन्धित जुन ठाउँमा गरिन्छ त्यसको जिल्ला प्रशासन कार्यालय चाहिँ सूचना प्रकाशित गर्छ गोर्खापत्रमा. सूचना यो जग्गा चाहिँ अब तपाईँ दुई वर्षको लागि चाहिँ मिनिमम पनि 2 वर्षको लागि त्यहाँ चाहिँ किनबेच गर्न रोका हुन्छ, अनि त्यसपछि किताकाट गर्न रोका हुन्छ, त्यसपछि आएर त्यहाँ भौतिक पूर्वाधारहरू निर्माण, घरहरू निर्माण गर्नलाई रोका हुन्छ. अनि त्यो पत्रिकामा गोर्खापत्रमा चाहिँ निकाल सूचना निकालिन्छ र यो जग्गाहरू चाहिँ अब ल्यान्ड जग्गा एकीकरण आयोजनामा परेको छ, 2 वर्षको लागि तपाईँहरूले चाहिँ अब यसमा भौतिक पूर्वाधारहरू केही पनि निर्माण गर्न पाउनु हुँदैन भनेर सूचना निकाल्छ. त्यसपछि चाहिँ प्रोसेस भनेको अब एउटा आयोजनाको कार्यालय गठन हुन्छ. आयोजनाको कार्यालय गठन भइसकेपछि उसले चाहिँ नि अब के गर्ने त भन्दाखेरि जग्गामा पूर्वाधारहरू विकास गर्ने र साथ त्यसको सँगसँगै प्यारलली कस्तो हुन्छ भने एउटा व्यवस्थापन उपसमिति भन्ने बन्छ. त्यो चाहिँ नि एउटा संसद जस्तै हो क्या. जग्गा एकीकरणको हरेक कुराहरू चाहिँ त्यहाँबाट पास गर्नुपर्छ क्या. कानुनहरू जे कुरा पास गर्नुपर्ने हुन्छ त्यो चाहिँ नि व्यवस्थापन उपसमितिबाट पास हुन्छ. र अर्को चाहिँ भनेको सहयोग समिति भन्छ. सहयोग समिति चाहिँ कस्तो हुन्छ भने त्यही त्यो जुन क्षेत्रमा ल्यान्ड पुलिङ गर्दैछ त्यही क्षेत्रका स्थानीय जग्गा धनीहरू, अब ओडाका मान्छेहरू, अब त्यस्तै मान्छेलाई कन्भिन्स गर्न सक्ने मान्छेहरूले चाहिँ नि उनीहरूले सहयोग समिति गठन गर्छन् त्यस्ता पदाधिकारी राखेर. अनि त्यसपछि त्यो सहयोग समितिको उस सरसल्लाहमा चाहिँ अब उनीहरूले चाहिँ अब बिस्तारै काम अघि बढाउँदै लान्छन्. अब यो चाहिँ एउटा अलिकति लेन्दी प्रोसेस जस्तो भनौँ न, किनभने जग्गा एकीकरण आयोजनालाई चाहिँ मान्छेले अलिक कतिले चाहिँ यो अलि लामो समय लाग्छ, किनकि जग्गा एकीकरण आयोजना भनेको कहिले पनि त्यो ठाउँमा बस्ने स्थानीयलाई विस्थापित गर्ने अवधारणा हुँदैन. उनीहरूलाई सकेसम्म त्यहीँ स्थापित गर्ने, उनीहरूलाई अब कतिजना मान्छेहरूलाई कम्प्रोमाइज गराउने, त्यो त्यसरी चाहिँ नि ल्यान्ड पुलिङ प्रोजेक्टहरूमा काम अघि बढ्छ. ओके, म यसमा अझै अलिकति कुराकानी गरौँला, यो ल्यान्ड पुलिङको प्रोसेस कसरी अगाडि बढ्छ भनेर. यसका फाइदा विफाइदामा पनि खुब चर्को बहस हुन्छ, जहिले पनि कतिपय ठाउँमा बन्द हडतालको कुराहरू आउँछ, विरोधको कार्यक्रमहरू आउँछ, थुप्रो हुन्छ. र बुझ्दै जाँदाखेरि चाहिँ बिस्तारै सेटल डाउन हुँदै जाने रहेछ. यसको दुवै पक्षमा आज हामी कुराकानी गरौँला. मसँग स्टुडियोमा आर्किटेक्ट गिरिजा दाहाल हुनुहुन्छ र आज हामी ल्यान्ड पुलिङ वा जग्गा एकीकरण यो विषयमा कुराकानी गर्दैछौँ.
छौं हामी मध्ये कतिपय त यही जग्गा एकीकरण गरिएको जग्गामा बनेका घरहरुमा बसिराखेका पनि छौं होला वा अबको आवश्यकता सायद शहरीकरण बढ्दै जाँदाखेरि यो आइडियाको अझ बढी बढ्छ कि यसमा पनि कुराकानी गरौंला शिलान्यास ब्रट टु यु बाइ मेरोघर नेपालस बिगेस्ट होम ब्रान्ड यदि तपाई पनि आफ्नो घर बनाउने तर्खर गरिराख्नु भएको छ वा त्यो योजनामा हुनुहुन्छ भने मेरो घरले सहयोग गर्न सक्छ 4786515 4786515 तपाईँले यो टेलिफोन नम्बर चाहिँ टिपिराख्नु होला र भोलि अफिस आवरभित्र टेलिफोन गरेर पनि मेरो घरमा आफ्नो घर आफूले चाहेको बजेटमा आफूले चाहेको समयमा सुरक्षित भरपर्दो आरामदायी घर र आफूलाई आवश्यक परेको घर कसरी बनाउन सकिन्छ भनेर तपाईँले मेरो घरको सहयोग लिन मिल्छ वा मेरो घर .com जानुभयो भने मेरो घरले अहिलेसम्म बनाइसकेका घरहरू सजिलै हेर्न मिल्यो र त्यसको आधारमा तपाईँले फर्दर डिसिजन्स पनि लिन मिल्यो 4786515 यो मेरो घरको टेलिफोन नम्बर एउटा ब्रेकमा जाउँ ब्रेकपछि फर्केर आउँदा आजको विषयमा हामी कुराकानी गर्छौँ शिलान्यास झन्डै 36 रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र आज आर्किटेक्ट गिरिजा दाहाल मसँग स्टुडियोमा हुनुहुन्छ र हामी ल्यान्ड पुलिङमा कुराकानी गर्दैछौँ जग्गा एकीकरण यसमा त हामी थप कुराकानी गर्छौँ नै शिलान्यास ब्रट टु यु बाई मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड र यदि तपाईँ घर बनाउने सोचिराख्नु भएको छ घरको योजना बनाइराख्नु भएको छ आफ्नो बजेटमा आफूले सोचेको समयमा आफूलाई आवश्यक परेको सुरक्षित भरपर्दो र आरामदायी घर बनाउन खोजिराख्नु भएको छ भने मेरो घरले सहयोग गर्न सक्छ 4786515 यो मेरो घरको टेलिफोन नम्बर तपाईँ यदि काठमाडौँमै हुनुहुन्छ भने त काठमाडौँको नयाँ बानेश्वरमा छ मेरो घर आफै पनि भिजिट गर्न मिल्यो मेरो घर .com गएर पनि मेरो घरले बनाएका घरहरू तपाईँले हेर्न पनि मिल्छ 4786515 यो मेरो घरको टेलिफोन नम्बर मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड शिलान्यासमा आज हामी यही जग्गा एकीकरणमा कुराकानी गरिरहेछौँ र यसमा त घर निर्माण सम्बन्धी कुराकानी नै गर्छौँ हामीले त्यसको वरपरको विषयमा कुराकानी गर्दाखेरि जग्गा एकीकरण पनि आइपुग्यो ल्यान्ड पुलिङको प्रोसेस के हुन्छ हामीले कुराकानी गरिरहेको थियौँ र साह्रै राम्रोसँग स्पेसको लागि छुट्याइन्छ जग्गालाई मिलाइन्छ र त्यहाँ मान्छेलाई बस्नलाई आवश्यक पर्ने सबै कुराको व्यवस्था गरिन्छ भनेर बताइराख्नु भएको थियो अनि मान्छेलाई कन्भिन्स गर्ने कुराहरूमा आएपछि हामी ब्रेकमा गएको थियौँ सो त्यहाँ के हुन्छ यदि कोही मानेन वा कोही मान्यो भने त ठिकै छ मानेन वा त्यहाँ जुलुस निस्किन थाल्यो विरोध हुन थाल्यो यो जहाँ पनि हुन्छ यस्तो हुँदा के हुन्छ यस्तो त धेरै अहिले अब नयाँ नयाँ जहाँ ल्यान्ड पुलिङ प्रोजेक्टहरू गर्न थालिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ त्यो धेरै भइराखेको हुन्छ पुलिस प्रशासनै राखेर अब त्यहाँ बैठकहरू पटक पटक बैठकहरू बसेर पनि कामहरू सञ्चालन भइराखेको हुन्छ अब त्यो कस्तो हुन्छ ल्यान्ड पुलिङ प्रोजेक्ट पहिल्यै इम्प्लिमेन्ट गर्ने बेलैमा चाहिँ कस्तो 80% त्यहाँको बसोबास गर्ने जनताले मन्जुरी नदिकन यो इम्प्लिमेन्टै हुँदैन होइन तर अब 20% पनि अब बिस्तारै अब विभिन्न थरीका तत्त्वहरू हुन्छ नि हुलदङ्गा गर्ने हुवा गर्ने अब त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा त त्यहाँ मान्छेलाई सम्झाउनलाई त्यहीको स्थानीय अलिकति दबदबा भएका मान्छेहरू सहयोग समितिमा राखिन्छ अब जस्तै कोही अब वडा अध्यक्षहरू उनीहरू पनि समितिमा बस्नुहुन्छ होइन उहाँहरूको त अब पब्लिक रिलेसनहरू त्यही ठाउँको मान्छेहरूसँग राम्रो हुन्छ अनि त्यसपछि अब उहाँहरूले सकेसम्म त ल्यान्ड पुलिङ भनेको यस्तो हो तपाईँको जग्गा अब मान्छेलाई कस्तो हुन्छ नि एउटा त मान्छेले चित्त नबुझाउने कुरा के भने पर्सेन्टेज घट्छ नि त जग्गाको एरिया त घट्छ अब दुई रोपनी जग्गा कसैको छ त्यहाँ अब खेतीपाती गरिरहेको छ उसले भने त उसको त अवश्य पनि डेढ रोपनीमा आउने भयो त्यहाँ भौतिक पूर्वाधारहरू निर्माण गर्दा अनि त्यो त उसलाई चित्त बुझ्दैन चित्त नबुझिसकेपछि अब त्यहाँ एउटा सहयोग समिति गठन भइसकेको हुन्छ त्यसलाई उपभोक्ता समिति पनि भनिन्छ उपभोक्ता समितिका मान्छेहरूले चाहिँ त्यो मान्छेहरूलाई त्यहाँका ती बासिन्दा जो चाहिँ चित्त बुझाइरहेका हुँदैन उनीहरूलाई चाहिँ कन्भिन्स गर्छ क्या तिम्रो तपाईँको जग्गा अब यहाँ एकीकरण भइसकेपछि प्राइस त एकैचोटि मूल्याङ्कन त धेरै हुने भयो नि त जति अहिले पूर्वाधार अब बाटो नभएको जग्गाको मूल्य र बाटो भएर भौतिक पूर्वाधार निर्माण गरेको जग्गाको मूल्य त आकाश पाताल फरक हुन्छ त्यो खालको एउटा कन्भिन्सहरू गर्नुहुन्छ उहाँ अब जस्तै समितिका मान्छेहरूले चाहिँ उपभोक्ता समितिका मान्छेहरूले जस्तै जग्गा धनीहरूलाई चित्त नबुझ्ने मान्छेहरूलाई कन्भिन्स गरिन्छ र अहिले आएर त लगभग मान्छेले बुझ्नु थाल्नु धेरै मान्छेले बुझ्नु थाल्नु भयो तर फाइदा बेफाइदामा खुब चर्को बहस हुन्छ है अझै पनि होइन सो
सरसर्ती भन्नु पर्यो भने ल्यान्ड हुन त कमन सेन्सले नै बताउँछ कि यसको फाइदाहरू यो हुनसक्छ भनेर. यहाँले हेर्दा एक्सपर्टले हेर्दाखेरि चाहिँ ल्यान्ड पुलिङ गरिएको वा जग्गा एकीकरण गरिएको बस्तीको फाइदाहरू के के? अब मेरो काम कार्य अनुभव पनि मैले आर्किटेक्ट भएदेखि नै 10 वर्षसम्म यही ल्यान्ड पुलिङ प्रोजेक्टमै काम गरिरहे र यही प्रोजेक्टलाई पनि हेरिरहे. अनि हेरिराख्दाखेरि अब हामीले जसरी अब एउटा थ्योरीमा पढेका फाइदाहरू त थिँदै थिए, त्यसबाहेक पनि केही फाइदा केही बेफाइदा चाहिँ हुँदा रहेछन् प्र्याक्टिकल्ली अब अनुभव गरियो. अनि त्यसपछि अब फाइदाको कुरा गर्ने हो भने त एउटा नमिलेको प्लटहरू जस्तै चुच्चा प्लटहरू जसमा चाहिँ बाटोघाटोको सुविधा हुँदैन, त्यस्ता प्लटहरूलाई चाहिँ टक्क चार कुना मिलाएर फेस र डेप्थको रेसियो प्रोपोर्सनहरू मिलाएर अनि त्यसपछि चौडा बाटोहरू पुर्याइदिएर अनि जग्गा धनीलाई फिर्ता गरिन्छ होइन, त्यो त फाइदा भयो किनकि उहाँको जग्गाको मूल्य नै मूल्याङ्कन नै फरक पर्छ. अब त्यो चलन चल्तीको मूल्यभन्दा डबलै जस्तो प्राय बढिरहेको छ जहाँ पनि अहिले हामीले त्यो विभिन्न आयोजनाहरूमा पनि हेर्न सकिन्छ होइन. अनि त्यसपछि यो त कस्तो भने नमिलेको अलिकति मैलो भएको लुगालाई लगेर धुलाएर काटकुट पारेर चिटिक्क पारेर मिलाएर लाउनुहोस् भनेर फेरि दिएको जस्तो भयो. हो त्यस्तो हुन्छ. अनि त्यसपछि अब घर बनाउँदाखेरि पनि अब घर राम्रो बन्ने भयो नि त, जस्तो अब जग्गा राम्रो भयो मिलेको जग्गा भयो नि त घर पनि अवश्य नै मिल्छ. अनि त्यसपछि मान्छेले अब आजभोलि त सबै कस्तो भने अब डिसेबल फ्रेन्डली सहरहरू पनि चाहिन्छ होइन, रोडको चौडाइहरूदेखि लिएर सबै कुराहरू चाहिँ नि यो ल्यान्ड पुलिङले दिने भएको भएर एउटा डिसेबल फ्रेन्डली सहर पनि बनाउन सकिने भयो. सबै सदस्य मैत्री सबै मैत्री हुने भयो. अनि आजभोलि त अब जहाँ पनि कस्तो छ भने डिसेबल फ्रेन्डली पनि हुनु पर्यो भन्ने कुराहरू आइराखेका छ सहरहरू घरहरू हाम्रा. त्यसको लागि चाहिँ एउटा यो ल्यान्ड पुलिङमा जुन मिलेका जग्गाहरू बाटोको चौडाइहरूले पूर्वाधार विकासले चाहिँ त्यो खालको एउटा बस्नु व्यवस्थित बसोबास गर्ने एउटा योग्य घडेरी बन्छ, त्यसले त मान्छेलाई फाइदै पुर्याउँछ. अनि बेफाइदाका कुरा गर्दाखेरि अब यो एउटा आफैमा मैले अघि पनि कुरा गरिसकेँ लेन्दी प्रोसेस हो के, किनभने यो 5 वर्षको लागि भनेर आयोजना इम्प्लिमेन्ट गरिराख्या हुन्छ तर 10-12 वर्षसम्म पनि आयोजना नसकिकन आयोजना सिद्धिएको हुँदैन, मान्छेले आफ्नो घरडेरी भोगचलन गर्न पाइरहेको हुँदैन, त्यसमा चाहिँ मान्छेहरू अलिक रुष्ट हुन्छन् क्या. अब मैले चाहिँ मेरो आफ्नो जग्गै भोगचलन गर्न नपाउने यसको मूल्य बढेर मलाई के फाइदा भयो त, त्यो मान्छेले चाहिँ धेरै त्यो कुरामा चाहिँ एकदमै बहस निस्किरहेको हुन्छ. अब यो यसको डिसएडभान्टेज मेन भनेको यो लेन्दी प्रोसेस हो. र अर्को कस्तो छ भने ए फलान ठाउँमा आयोजना हुँदैछ है भनिसकेपछि त्यहाँ भूमाफियाहरूको पनि अलिकति हात हुने किताकाट, अब एकानासम्मकोलाई घडेरी बनाएर दिने भनेपछि त ओहो ल घडेरी पाउने भयो भनेर अब किताकाट रोकिएको हुन्छ, तर पनि कता कताबाट के मिलाएर किताकाट गरेर विकसित एकानाको पनि त 2.5 आना बराबरको विकसित घडेरी पाइन्छ भनेपछि मान्छेले किताकाट गरेर लिएर आउने त्यो खालको एउटा चलखेलहरू पनि गर्छन्. अनि त्यस्तो खालको हुन्छ डिसएडभान्टेज. अनि अर्को डिसएडभान्टेज भनेको चाहिँ के छ भने जस्तै अब खेती गरिराखेको थियो उसको त लाइभलीहुडै चेन्ज हुन्छ क्या. अब उसको जग्गा थियो त्यहाँ खेतीपाती गरिराखेको थियो भने त अब त्यहाँ घर बन्छ विकसित हुन्छ उसलाई खेती गर्न पनि रोक लगाइन्छ, उसको खेतीपाती गरिरह कतिको त घडेरी हुन्छ तर कतिले त खेतीपाती पनि गरिराखेको हुन्छ, त्यो चाहिँ उसको लाइभलीहुड चेन्ज हुन्छ असर पर्छ लगायतका बेफाइदाहरू पनि छन्. हुन त हामीले बिल्डिङ कन्स्ट्रक्सनमा पनि कुराकानी गर्छौँ भनेका थियौँ, आज समय लगभग सकिन्छ. तर ल्यान्ड पुलिङमा पनि हामीले के कति कुराहरू लिन सक्यौँ जग्गा एकीकरणको बारेमा ठिकै छ, श्रोताले थाहा पाइहाल्नुभयो. र ल्यान्ड पुलिङको बारेमा जग्गा एकीकरणको बारेमा थोरै भए पनि सकारात्मक हामी भयौँ होला, त्यसैले भोलि आफै बसेको क्षेत्रमा फेरि ल्यान्ड पुलिङको लागि रेडी छ है भन्दाखेरि हामी नेगेटिभ चाहिँ सायद हुँदैन होला. म्याम थ्याङ्क यू आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो र यहाँले जग्गा एकीकरणमा आफ्नो अनुभव र एक्सपर्टिज दुवै हामीसँग सेयर गर्नुभयो. थ्याङ्क यू सो मच. धन्यवाद तपाईँलाई पनि धेरै धेरै आज मलाई यो मौका दिनुभयो र मैले आफूले अब ल्यान्ड पुलिङको क्षेत्रमा काम गरेर हाम्रो व्यवस्थित शहरी विकास गर्नको लागि केही नै अब हामीलाई आजको आवश्यकता भनेको व्यवस्थित शहरी क्षेत्रमा व्यवस्थित बसोबास नै हो, त्यसै भएर यो व्यवस्थित बसोबास गर्नको लागि ल्यान्ड पुलिङले पनि एउटा कन्ट्रिब्युट गर्छ भन्ने कुरा मैले आज तपाईँ लगायत जनमानसमा यो चाहिँ एउटा मेसेज दिन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद. हुनुहुन्थ्यो आर्किटेक्ट गिरिजा दाहाल. आज शिलान्यासमा हामीले जग्गा एकीकरणमा कुराकानी गर्यौं. शिलान्यास ब्रट टु यू बाई नेपाल्स बिगेस्ट होम ब्रान्ड
मेरो घर 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515 यदि घर बनाउने सोचिराख्नु भएको छ भने मेरो घरमा त तपाईँले कन्सल्ट गर्नै पर्छ 4786515 वा मेरो घर .com गएर पनि मेरो घरले बनाएका विभिन्न घरहरू हेर्न मिल्छ यतिन्जेल शिलान्यास रेडियो कान्तिपुरमा सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर